बिजनबारी पुलबजार ग्राम पंचायत अन्तर्गत जल जीवन योजनामाथि प्रश्न र अन्यलता बारे प्रेस विज्ञप्ति जारी। आज गोर्खा जनमुक्ति मोर्चा बिजनबारी महकुमा समितिले बिजनबारी क्षेत्रमा केन्द्र सरकारको जल जीवन मिशन योजना सम्बन्धी एक प्रेस विज्ञप्ति जारी गरेका छन्। उक्त प्रेस विज्ञप्ति मार्फत बिजनबारी महकुमा अध्यक्ष शरण लामाले विस्तृत रूपमा यसरी बताएका छन्। नमस्कार, म शरण लामा, गोर्खा जनमुक्ति मोर्चा बिजनबारी महकुमा समिति प्रेसिडेन्ट। उहाँ हुनुहुन्छ पुनम दर्नालज्यू, गोर्खा जनमुक्ति मोर्चा बिजनबारी महकुमा समिति जनरल सेक्रेटरी। उहाँ हुनुहुन्छ योगेन राई, बिजनबारी महकुमा समिति सदस्य। र आज हामी एउटा विशेष बिजनबारीमा यो एउटा सबै जनमानसमा एउटा खट्किरहेको कुरा, खट्किरहेको एउटा विषय लिएर हामी यहाँनिर आएका छौँ। तपाईँहरूलाई अलिकति जागरुक गराउनु, तपाईँहरूलाई अलिकति सचेत बनाउनु, तपाईँहरूलाई अलिकति कन्सियसनेस जुन यहाँनिर हुँदैछ ठगी खाने, यहाँ पहिलादेखिको जुन किसिमको एउटा मोनोपोली हुँदैछ हरेक काममा, यो विषयलाई लिएर विशेष गरी अहिले यहाँनिर तपाईँको पानीको काम जुन बिजनबारीमा अहिले भइरहेको छ, यो पानीको काम जसले पनि गर्दैछ, प्रत्येक बिजनबारीको यहाँनिर प्रत्येक हाउस होल्ड, प्रत्येक घरको व्यक्तिलाई यहाँनिर थाहा छ कसले गर्दैछ भनेर। र उहाँहरू घर घर गएर आधार कार्ड उठाएर आधार कार्ड दिनु, आफ्नो आधार कार्ड दिनु भनेको त्यो एउटा गहन कुरा हो नि त्यो। र कसले उठाउँदैछ, यो अफिसियली उठाएको छैन, कुनै पञ्चायत डिपार्टमेन्टको कोही मान्छे आएर उठाएको छैन, तर यहाँनिर कन्ट्र्याक्टर आएर चाहिँ यहाँनिर आधार कार्ड उठाउने काम गरिरहेको छ। र यहाँनिर एउटा पानीको स्किम जुन चाहिँ यो काम गरिरहेको छ, यो पानीकै स्किम बारेमा हामी तपाईँहरूलाई केही जानकारी दिन यहाँनिर अघि आएका छौँ। सो के हो भने, विगतको दिनमा, पहिलाको दिनमा 2015-16 एउटा स्किम थियो, त्यो लगभग सायद 82 लाखको स्किम हुनुपर्छ। यो रेलिङ खोलाबाट सम्पूर्ण बिजनबारी क्षेत्रलाई पानी वितरण गर्नुपर्ने एउटा स्किम थियो। त्यो स्किम त्यतिकै इन्कम्प्लिट भयो, त्यसको त्यो मेटेरियलहरू कहाँ पुग्यो, के भयो, र अब अहिले आएर चाहिँ यहाँनिर सरकारले 2020 15 अगस्तमा इम्प्लिमेन्ट भएको एउटा स्किम छ, जल हर घर जल, अथवा जल जुन चाहिँ एउटा मिसन योजना एउटा स्किम छ, यो गभर्मेन्टले एउटा इम्प्लिमेन्ट गरेको स्किम हो यो। यसको मिनिस्ट्री तपाईँको पर्छ जल शक्ति मिनिस्ट्रीमा पर्दैछ। र यसको मेन उद्देश्य, यसको मोटिभ के छ भने, बजेट पनि स्याङ्सन गरेको अल ओभर इन्डियाको लागि, रुरल हाउसहोल्डको लागि, प्रत्येक घरमा 4 वर्षभित्रमा प्रत्येक हाउसहोल्डमा पानी पुगेको हुनुपर्छ, एउटा ट्याप हुनुपर्छ, त्यहाँनिर कल हुनुपर्छ भनेर गभर्मेन्टको एउटा स्किम छ। प्रत्येक अल ओभर इन्डियामा टोटल 3.6 लाख करोडको एउटा बजेट जुन स्याङ्सन भएको, 3 करोड 27 लाख हाउसहोल्डलाई यो पानी पुगेको हुनुपर्छ भन्ने यो स्किम। र यो गभर्मेन्टबाट आएर स्टेट गभर्मेन्ट थ्रु आएर यहाँनिर जिटिएमा पिएचई डिपार्टमेन्टले यो स्किम फ्याँकेको हो, त्यहाँबाट टेन्डर भएको स्किम। लगभग यो तपाईँको 37 लाखको स्किम हो। र यहाँनिर बिजनबारी, चैनपुरे, पुलबजार गरेर टोटल नियर अबाउट 800 फ्यामिलिज 800 हाउसहोल्डलाई यो घर घर पानी पुग्नुपर्छ, ट्याप हुनुपर्छ घर घर भनेर यो स्किम हो। तर यहाँनिर के गरिँदैछ, खालि यहाँनिर देखौटी काम हुँदैछ। आधार कार्ड जम्मा गर, तिम्रो आधार कार्ड भन्दैछ, मान्छेहरूलाई त्यो 800-700 रुपियाँको
पानीको त्यो एक कोइल पाइप त्यहाँनिर वितरण गर्दैछ दिँदैछ तपाईँहरूले आफै हिसाब लाउनुहोस् 700 रुपियाँ गोटाको पाइप एक कोइल पाइपको दाम 700 रुपियाँ 800 घरलाई बाँड्दा कति लाग्छ त्यो आफै हिसाब गर्नुहोस् यो स्किम कतिको स्किम हो यहाँनिर हरेक कुरोको म्यानिपुलेसन हुँदैछ हरेक कुरो यो मोनोपोली हिसाबले चल्दैछ अब चाहिँ जनता सचेत हुनुपर्छ र बिजनबारी चैनपुरे पुलबजारको हरेक जनतालाई हामी यही आग्रह गर्न चाहन्छु तपाईँहरू आफै कन्सियस हुनुहोस् तपाईँहरू आफै सतर्क रहनुहोस् र यो कुरो बुझ्नु आवश्यक छ र हामी यहाँनिर जुन कन्सर्न्ड अथोरिटी छ जुन कन्सर्न्ड पिएचई डिपार्टमेन्ट छ यहाँबाट पनि आएर यो सठिक जाँच भएको हुनुपर्छ प्रत्येक हाउस होल्डमा यहाँनिर पानी पुगेको छ कि छैन यो जाँच भएको हुनुपर्छ र अब उसो पहिलाको जस्तो नहोस् भन्न हामी चाहन्छौँ गोर्खा जनमुक्ति मोर्चा हाम्रो थिम नयाँ छ हामीले नयाँ प्रकारले एउटा सोचौँ भन्दैछौँ अब उसो यो म्यानिपुलेसन यो मोनोपोली त्यहाँनिर खाइरहेको कमिसन त्यहाँनिर के गरिरहेको यहाँनिर हरेक जग्गा यो किसिमको खाएर चाहिँ के हुन्छ भने वर्कको जुन चाहिँ कल्चर छ यो हराएर जाँदैछ वर्कको जुन चाहिँ क्वालिटी छ यो कहीँ पनि चाहे बाटोघाटो पानी हल जेसुकै होस् यो कहीँ पनि यहाँनिर क्वालिटी मेन्टेन भएको हुँदैन यो कारणले गर्दा नै हो र अब जनता र हामी त जनताको प्रतिनिधित्व गर्ने यहाँनिर एउटा पोलिटिकल पार्टी हौँ र हाम्रो पनि एउटा कर्तव्य नै बन्छ र यो कुरामा हामी यहाँनिर अहिले जागरुक गराउनु चाहिँ हामी यहाँनिर आएको छौँ।